नमस्कार। देशव्यापी रूपमा स्थानीय निकायको चुनाव तयारी भइरहेको छ। पर्सि 30 गते स्थानीय निकायका उम्मेदवारहरूले जनताको मतको अपेक्षा गरिरहेका छन्। देशव्यापी रूपमा स्थानीय निकायका जनप्रतिनिधिहरू चुनेर स्थानीय सरकार निर्माण गर्ने अभियान चलिरहेको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि यो चुनावलाई उपयोग गर्ने निर्णय गर्यो। उपयोग गर्ने निर्णय गरे बमोजिम निर्वाचनका लागि तयारी पनि भयो र विभिन्न ठाउँमा उम्मेदवारी पनि दिएको छ। उम्मेदवारी दिने क्रममा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको उपयोगको नीति अन्तर्गत काठमाडौँ महानगरपालिकाको प्रमुखको रूपमा म स्वयंले उम्मेदवारी दिएको छु। मेरो चुनाव चिन्ह निर्वाचन आयोगले घण्टाघर तोकिदिएको छ। तर निर्वाचन आयोगले मतपत्र वेबसाइटमा राखेको छ। वेबसाइटमा राखिएको मतपत्रमा चुनाव चिन्ह घण्टाघर उल्लेख गरिएको छैन। यसबाट के स्पष्ट हुन्छ भने निर्वाचन आयोगले निर्वाचन धाँधली गरिरहेको छ। धाँधलीपूर्ण निर्वाचनले कसैको स्वार्थ पूरा गरिरहेको होला भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। नेपाली कांग्रेस र नेकपा एमालेका प्रचारकहरूले घर घरमा वितरण गरेको नमुना मतपत्रमा घण्टाघर चुनाव चिन्ह देखिँदैन। चुनाव चिन्ह नभएको मतपत्र घर घरमा वितरण गरिएको जानकारी पाएपछि मेरा शुभेच्छुक मतदाताहरूले मलाई प्रश्न गर्नुभयो, मतपत्रमा त घण्टाघर छैन, कस्तो चुनाव चिन्ह रोज्नु भएको हो भन्ने प्रश्न गरियो। मैले वेबसाइटबाट हेरेँ। वेबसाइटबाट हेर्दा स्पष्ट रूपमा स्थानीय तह सदस्य निर्वाचन 2079 जिल्ला काठमाडौँ स्थानीय तह मतदाता क्रम संख्या भनेर मतपत्र तयार गरिएको छ। यो देख्न सक्नुहुन्छ। मतपत्र स्पष्ट रूपमा यो 79 भर्खरै निर्वाचन आयोगले तयार गरेको र वेबसाइटमा हालेको मतपत्रको नमुना हो। यो नमुना मतपत्रमा घण्टाघर चुनाव चिन्ह छैन। तर घण्टाघर चुनाव चिन्ह किन दिइयो, यो प्रश्न गम्भीर रूपमा उठेको छ। अझ म स्वयं उम्मेदवार भएका कारणले र मेरो चुनाव चिन्ह घण्टाघर भएका कारणले मेरो निम्ति यो महत्त्वपूर्ण प्रश्न हो। गएको राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। उम्मेदवारहरूलाई मौन बस्न, आचार संहिताको पालन गर्न निर्वाचन आयोगले सूचना जारी गरेको छ। तर निर्वाचन आयोगको यो सूचना दलहरूका लागि जो भ्रष्टाचार गरेर अकुत धन कमाएका छन् ती दलहरूका लागि मतदाताहरूलाई खरिद गर्ने अवधिको रूपमा देखा परेको छ। नयाँ उम्मेदवारहरू जो स्वतन्त्र उम्मेदवारहरू छन्, म जस्ता उम्मेदवारहरू जसले निर्वाचनमा मतदाताहरूलाई खरिद गर्ने गलत धन्दा गरिरहेका छैनन्, इमानदारीतापूर्ण प्रतिस्पर्धा होस्, स्वस्थ प्रतिस्पर्धा होस् र मतदाताहरूले आफ्नो योग्य उम्मेदवार चयन गर्ने मौका पाउन् भन्ने सोच बनाएर उम्मेदवारी दिएका लागि यो अवसर मौन अवधि जस्तो देखिए पनि भ्रष्टहरूका लागि, भ्रष्ट उम्मेदवारहरूका लागि पैसा बाँड्ने, पैसामा मतदाताहरूलाई खरिद गर्ने अवसरको रूपमा राखिएको प्रश्न हुँदैछ। घर घरमा पैसाको बिटो वितरण भइरहेको छ। पैसा बाँड्न उम्मेदवारहरू घर दैलो अभियान चलिरहेको छ। यो मौन अवधिमा पनि नेपाली कांग्रेसका तत्कालीन महामन्त्री शशाङ्क कोइरालाले भन्नुभएको थियो, मैले गत निर्वाचनमा 6 करोड रुपियाँ खर्च गरेँ। त्यो 6 करोड रुपियाँ मेरो शोध भर्ना कसैले गर्छ भने मैले पाउने उम्मेदवारको टिकट
म त्यसैलाई दिन तयार छु भनेर उहाँले घोषणा गर्नुभएको थियो। यसैबाट पनि स्पष्ट हुन्छ यो संसदीय व्यवस्थामा निर्वाचन प्रक्रिया बिल्कुल भद्दा प्रक्रिया छ। यो धनीहरूले मात्र निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्ने खालको निर्वाचन अपनाइएको छ। जाली र फटाहरूले मात्र निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था देखिएको छ। निर्वाचन आयोगले पनि त्यस्तै जाली, फटाहा, भ्रष्ट, लुटेरा र पैसामा मतदाताहरूलाई खरिद गर्नेहरूको स्वार्थमा मतपत्र बनाएर त्यस्ता मतपत्र वेबसाइटमा राखेर त्यस्ता मतपत्रबाट आफ्नो निर्वाचन चिन्ह प्रचार गर्न लगाएर नयाँ मतपत्र बनाएर नयाँ उम्मेदवारहरूलाई उम्मेदवारीमा निकै न्यून मत खस्ने अवस्था सिर्जना गराइरहेको छ। यो निर्वाचन आयोगको ठुला दलहरूप्रतिको दलाली बाहेक केही होइन। हुन त निर्वाचन आयोगका प्रमुख आयुक्त कुनै एक दलको तर्फबाट नियुक्ति पाएका एकजना निवर्तमान सरकारी कर्मचारी हुन् भन्ने कुरा स्पष्ट छ। उनले त्यो दलप्रति वफादारी देखाएर त्यो दल लगायत केही मुख्य दलहरूको स्वार्थको निम्ति निर्वाचनलाई दुरुपयोग गर्ने प्रयास गर्नु स्वाभाविक हो। त्यसैले मैले भन्दै आएको छु यो संसदीय व्यवस्था दलाल व्यवस्था हो। यो दलाल व्यवस्थामा जनताको प्रतिनिधित्व हुनै सक्दैन। जनताका चाहना अनुसारको प्रतिनिधि चुन्न नपाइने परिपाटीमा यो व्यवस्था जनताको निम्ति काम लाग्ने व्यवस्था होइन। हिजो मंगलबार मात्र निर्वाचन आयोगले पत्रकार सम्मेलन गरेर जानकारी सार्वजनिक गरेको छ कि नागरिकता भएका मतदाता सूचीमा नाम नभएका मतदाताको परिचय पत्र नभएका त्यस्ता व्यक्तिहरूलाई प्रत्येक आफ्नो नजिकको बुथमा निर्वाचन बुथमा गएर मतदाता परिचय पत्र लिन पाउने सुविधा उपलब्ध गराइएको छ। यो सूचना हिजो मंगलबार निर्वाचन आयोगले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको थियो। तर मैले कतिपय नागरिकता प्राप्त भएका मतदाता सूचीमा नाम लेखाउन छुटेका तर आफ्नो निर्वाचन बुथको आधिकारिक व्यक्तिसँग गएर अनुरोध गर्ने क्रममा उनीहरूले तपाईहरूलाई मतदान गर्ने अधिकार दिन सकिँदैन भनेर स्पष्ट रूपमा जवाफ दिएको गुनासो नागरिकहरूले गरेका छन्। भर्खरै नागरिकता प्राप्त गरेका व्यक्तिले मतदाता सूचीमा कसरी नाम समावेश गर्न सक्छन् यो निर्वाचन आयोगले सोच्नुपर्ने कुरा हो। यो गम्भीर विषय हो। यदि निष्पक्ष निर्वाचन गर्न खोजिएको छ भने यो गम्भीर विषयतर्फ निर्वाचन आयोगको ध्यानाकर्षण जरुरी छ। मौन अवधि भए पनि यी कुराहरू मैले सार्वजनिक गर्न आवश्यक ठाने। निर्वाचन आयोगले निष्पक्षतापूर्ण तरिकाले निर्वाचन गर्नुपर्ने हो। तर मतपत्र नै नक्कली मतपत्र घर घरमा वितरण गरिएको छ। जुन मतपत्रमा घण्टाघर मैले रोजेको चुनाव चिन्ह छैन। मैले रोजेको चुनाव चिन्ह नभएको मतपत्र निर्वाचन आयोगले 2079 सालको काठमाडौँको मतपत्र भनेर किन वेबसाइटमा राख्यो यो गम्भीर प्रश्न मेरा सामु उब्जिएको छ। त्यसैले यो निर्वाचन प्रक्रियालाई जनपक्षीय, स्वतन्त्र र निष्पक्ष बनाउन नसक्ने निर्वाचन आयोगको कुनै काम छैन भनेर मैले भन्न किन नपाउने। यो निर्वाचन आयोगका पदाधिकारीहरूका सामु अझ खास गरेर प्रमुख निर्वाचन आयुक्तका सामु गम्भीर प्रश्नको रूपमा उभिएको छ। यो मतपत्र हेर्नुस्, यो मतपत्रमा मेरो चुनाव चिन्ह घण्टाघर छैन। म काठमाडौँ महानगरपालिकाको प्रमुखको उम्मेदवार छु। निर्वाचन आयोगले मलाई घण्टाघर चुनाव चिन्ह रोज्न लगाएको छ। तर यो मतपत्र प्रत्येक मतदाताहरूका घर घरमा पुर्याइएको छ। यस्तो जाली मतपत्र किन पुर्याइयो? तपाईलाई कुन ठाउँमा लगेर मैले मत हाल्ने भनेर घर दैलो अभियानका क्रममा तमाम मतदाताहरूले सोध्नुभयो। मैले
कहाँनेर मत खसाल्नुस्, कहाँनेर लगेर स्वस्तिक छाप लगाउनुस् भनेर मैले मतदाताहरूलाई भन्ने यो निर्वाचन आयोगसँग जवाब के छ? जनताका घर घरमा घण्टाघर चुनाव चिन्ह नभएको मतपत्र किन पुग्यो? कसले पुर्यायो? त्यो निर्वाचन आयोगको धाँधली हो कि होइन? यो प्रश्न निर्वाचन आयोगका प्रमुख आयुक्तले सोच्नुपर्ने, गम्भीरतापूर्वक सोच्नुपर्ने र निष्पक्षताको आफ्नो व्यवहार प्रदर्शित गर्नुपर्ने हो कि होइन? अवश्य पनि प्रमुख निर्वाचन आयुक्तका सामु प्रश्न खडा भएको छ। हस्, आजलाई यति मात्र। धन्यवाद।